वंदो सतगुरु चरण को करो सुप्रेम प्रणाम। अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मिहिरराज सुनाम। तेज कुमारी श्यामा युगल पल पल करूं प्रणाम। पल पल करूं प्रणाम। प्रणाम जी। ए वाणी चित्त दे सुनिए साथ, कृपा कर कहे श्री प्राणनाथ। अक्षरातीत परब्रह्म धामधनी प्राणेश्वर प्राणनाथ आपनो अभिन्न अंग स्वरूप अति प्यारी लाडली आत्मा हामी सबै ब्रह्म सृष्टिहरूलाई जागृत गर्नको निम्ति यो धरातलमा आफ्नो दिलको जुन आवाज छ यहाँ गुन्जायमान गर्दै हामी परमधामकी आत्माहरूलाई जागृत गर्दै हुनुहुन्छ। र यो दिलको आवाजलाई हामी सुन्दर साजीले पहिला नम्बरमा 4 अन्तस्करण राज्यमार्गले भन्नुभएको छ, मन चित्त बुद्धि अहंकार। र कुन चाहिँ अन्तस्करणले यो वाणी सुन्नु भन्दै हुनुहुन्छ भन्दा ए वाणी चित्त दे सुनिए साथ। र सुन्दर साथजी चित्त दिएर यो वाणीलाई श्रवण गर्नको निम्ति राज्य महाराजले हामी सुन्दर साथजीलाई प्रेरित गर्दै हुनुहुन्छ। किनकि हामीहरू घटनाक्रमहरूलाई स्मरण गरौँ भने सर्वप्रथम राज्य महाराज हामी परमधामकी आत्मालाई ब्रजमा प्रकटन गर्नुभयो र हामीहरूसँग प्रेमको लीला सम्पादित गर्नुहुन्छ। तो पछि रासको लीला सम्पन्न भयो। दुवै रासलाई राज्य महाराजले दोडै लीलालाई राज्य महाराजले कहाँ अंकित गर्नुभयो भन्दाखेरि कहाँ अखण्ड गर्नुभयो भन्दा त्यसलाई चित्तमै अखण्ड गर्नुभएको छ। र ब्रज रास जुन लीला छ आज पनि योग मायाको ब्रह्माण्डमा अखण्ड रूपले त्यहाँ चलि नै रहेको छ। त्यो लीला हामी परमधामकी आत्मासँग राज्यमार्गले लीला गर्नुभएको होस् आजसम्म चलिरहेको छ। त्यसलाई राज्यमार्गले अखण्ड गर्नुभएको छ र त्यो लीलाको स्मरण सुन्दर साथजी आजसम्म योग मायाको ब्रह्माण्डको द्वारा भइरहेको छ। तर त्यो लीलाको वास्तविक जुन भेद हो ब्रह्म ज्ञानको अतिरिक्त कसैले पनि खोल्न असम्भव छ। यदि हामीले खोल्न इच्छा गर्छौँ भने ए वाणी चित्त दे सुनिए साथ। हर रहस्यलाई हामीहरू बुझ्न जाने हो भने यदि प्रबल इच्छा छ भने राज्य मार्गको वाणीलाई नै हामीहरूले मन्थन गर्नुपर्छ। यो वाणीलाई पहिला हृदयको कानले श्रवण गर्नु पर्यो। हृदयको कानले श्रवण गरे पछाडि अनि यो वचन हामीहरूको आत्माको कानसम्म पुग्दछ। अनि यो आत्माको कानसम्म पुगेर आत्माको दिलसम्म सुन्दर साथजी जे यो वाणीमा राज्यमार्गले वर्णन गर्नुभएको छ त्यो लीला सुन्दर साथजी अखण्ड हुन्छ। त्यही कारणले भन्नुहुन्छ अब लीला हम जाहिर करे। यसको मेन चौपाई प्रमुख चौपाई नै यही छ। यो वाणीलाई यो प्रकरणलाई राज्यमार्गले नामाकरण गर्नुभएको छ। सबै सुन्दर साथजीलाई अधिकतर सुन्दर साथजीलाई थाहा होला यो प्रकरणको नाम के राख्नु भएको छ, प्रगट वाणी। किन राख्नु भएको? सारा परमधाम त सब विध वतन सहित राज्य महाराजले यो सम्पूर्ण वाणीमा राख्नु भएको छ। तर प्रकाश वाणीको अन्तिम प्रकरणमा र अन्तिम प्रकरण सुरु हुनुभन्दा पहिल्यै तारतम्यको 6 चौपाई पनि राख्नु भएको छ। कति ठुलो भेद छ होला यसमा। र तारतम्यको अर्थ पहिला के भन्दाखेरि शाब्दिक अर्थमा जानु भने तार भनेको तार्नु, तम भनेको अन्धकारबाट। लीला कहाँ छुपेको छ भन्दा अन्धकारमा छुपेको छ। तर राज्य महाराजको लीला अनवरत रूपले चलिरहेको छ। राज्यको लीला छुपेको छैन। हामी भन्दछौँ नि
जो परमात्मा छ त्यो पर्दामा छ भन्छौँ। हामीको अलिकति समझ्नमा गल्ती हुन सकेको हुन्छ। परमात्मालाई पर्दामा राख्न कसैले पनि सक्दैन। पर्दामा को छ भन्दाखेरि हामी छौँ र हामी पर्दामा हुनाले गर्दाखेरि जो परमात्मा छ त्यो हामी देख्न सक्दैनौँ, दर्शन गर्न सक्दैनौँ। परमात्माले भन्नुहुन्छ त्यही पर्दा अब म उगार्दैछु, लीला त मैले पहिले जाहिर गरिदिइसकेको छ। र पर्दा चाहिँ उगाड्नेवाला एक साधन के छ भन्दा के राज्यमारले हामीहरू सुन्दर साजीलाई यस्तो हातमा दिनुभएको छ भन्दा गौरी आरतीमा सधैँ गाउँछौँ, तर मन्थनको साथमा हामी गाउनु पर्दछ। तारतम्य ज्ञान हात कर दिनो, क्षीर नीरको निर्णय किनो। जुन नीर भनेको अज्ञानता छ त्यसले हामीलाई पर्दा बनाएको छ। तारतम्य ज्ञानको एउटा ठुलो साधन दिनुभएको छ, जुन साधनको द्वारा हामीहरूको अज्ञानताको पर्दा हट्दछ। जुन लीला जाहिर भइरहेको छ त्यो लीलालाई हामीहरू प्रत्यक्ष रूपमा अनुभव गर्न सक्दछौँ। र सुन्दर साजी यसको लागि लीला त जाहिर भयो, अब शब्द राज्यमारले जोडिदिनु भएको छ। अहिलेसम्ममा राज्यमारले यो अब शब्द किन जोड्नु भएको? परमधाम की आत्मालाई राज्यमारले यसको राम्रो खुलासा गर्दै भन्नुहुन्छ कि अहिलेसम्म मैले जुन 6 चौपाई निज नामको पनि राखिदिएको छ सुन्दर साजी, तो हामी सबै सुन्दर साजीले जानेको कुरा हो कि हामीलाई राज्यमार सर्वप्रथम यो दुनियाँमा आएर 6 चौपाईको रूपमा प्रकटन गर्नुभयो, सूत्रको रूपमा। र यो चौपाईको द्वारा सूत्र हो। एउटा कुनै पनि मेथलाई हल गर्नको लागि, कुनै अङ्कलाई गणितलाई हल गर्नको लागि के चाहिन्छ भन्दाखेरि सूत्र चाहिन्छ। यो ठुलो एउटा गणित, ठुलो एउटा अङ्क चल्दैछ। के अङ्क चल्दैछ भन्दाखेरि त्यो अङ्कलाई पुरा खुलासा गर्नको लागि, सार तत्त्वमा लानको लागि एउटा सूत्र चाहिएको छ। राज्यमारले हामीलाई सूत्र दिनुभएको छ तारतम्यको रूपमा। र यो तारतम्यलाई हामी सुन्दर साजीले के गर्नु पर्यो भन्दाखेरि मन्थन गर्नु पर्यो। तारतम्यको जब मन्थन गरे पछाडि अनि राज्यमारले भन्नुहुन्छ अब लीला हम जाहिर करे। जबसम्म तारतम्यको मन्थन गरिँदैन लीला त जाहिर भइरहेको छ, तर लीला हामीदेखि छुपिन्छ। त्यही कारण अब शब्द छुपिएको छ। जब तारतम्य त्यही पछाडि 6 चौपाई पछाडि यो प्रकरण सुरु हुन्छ। सुन्दर साजी यो जब तारतम्यलाई तपाईँले मन्थन गर्नुभयो, सम्पूर्ण राज्य महाराजको भेदलाई तपाईँले सम्झिनुभयो, साक्षात राज्य महाराजको अनुभव जब तपाईँले हुन लाग्दछ त्यो पछाडि अनि परमधामको हामीहरूले यात्रा सुरु गर्नुपर्छ। यो राज्यले भनेको कथन हो। कहाँ भन्नुभएको छ भन्दाखेरि किरन्तन वाणीमा पहिला त आफूलाई जान्नु पर्यो, त्यो पछि राज्यलाई सम्झिनु पर्यो, आत्माको प्रियतमको हो, अनि मात्रै घरको चिन्ता गर्नु पर्यो। घरतिर हामीहरूको यहाँ यात्रा सुरु हुन्छ। पिछे ढुँडो घर अपन, त्यो भन्दा अगाडि भन्नु भएन। आत्माको परिचय पहिला, त्यो पछि आत्माको प्रियतमको परिचय, अनि आत्मा र प्रियतमको जुन लीला गर्नेवाला अखण्ड स्थान छ नि त्यो लीलालाई राज्यमारले दुनियाँमा जाहिर गर्दै हुनुहुन्छ। अब लीला हम जाहिर करें, क्यों ना सुंदर साजी जो सुख से यहाँ हृदय धरे। परमधाम की आत्मालाई पुन वचन सुन्दाखेरि आत्मामा अनुभव, सुखको आनन्दको अनुभव हुन्छ। भन्दा अहिले उदाहरणको रूपमा हामी आफ्नो आफ्नो सांसारिक लौकिक घर छोडेर आएको छौँ। एकछिनको लागि हामीलाई कहीँको अन्य जग्गाको वर्णन गर्यो भने हामी त्यति ध्यान दिएर त्यो सुन्दैनौँ। तर अचानक अपरिचित व्यक्तिले आफ्नो जग्गाको नाम भन्यो भने हामी मेरो नाम भन्योस् कि नभनोस्, तर मलाई त्यहाँ ध्यान जान्छ, अवश्य रूपले नै मेरो पनि कुरा चल्दैछ होला भन्ने, किनकि त्यो मेरो जग्गाको नाम आयो। परमधाम भनिसक्दा कसको नाम आउँछ? राज्य महाराजको नाम, राज्य महाराजको महिमाको कुरा आयो, लीलाको कुरा आयो, अनि परमधाम की आत्माको लीलाको कुरो आयो। अब राज्य महाराजले भन्नुहुन्छ म परमधामको वर्णन गर्न जाँदैछु र यो परमधामको वर्णन सुने पछि परमधाम की आत्मामा अनुभव हुन्छ के को भन्दाखेरि आनन्दको, सुखको, किनकि आफ्नो असल ठिकानाको वर्णन उच्चारण हुँदैछ, त्यहाँ जिकर हुँदैछ। जब हामी परमधाम की आत्माले यो सुन्दछौँ
अनि हामी त्यहाँ एट्र्याक्सन भयौँ, आकर्षित भयौँ। अनि मेरो साथमा अर्को एउटा साथी पनि उभिएको छ, तर त्यहाँ म एट्र्याक्सन भएको देखेर उहाँले बुझ्नु भएन। तपाईँ एउटा शब्द सुनेर त्यहाँ आकर्षित हुनुभयो, त्यसलाई चासो लिएर तपाईँ सोध्न जानुभयो पुनः पुनः, अनि उसले पनि मेरो त्यो चासो देखेर अनि पछि पछि मलाई सोध्न लाग्दछ। त्यसैको लागि भन्नुहुन्छ पिछे सुख होसी सबन्न। जब पहिला मलाई त्यहाँ चासो लाग्यो आफ्नो घरको कुरा सुनेर, अनि त्यो शब्द सुनेर म आकर्षित भएँ, अनि त्यो विस्तृत रूपले सुन्नको लागि जब म अगाडि यहाँ उत्साहित हुन्छु, मेरो पछि पछि अनि मेरो साथी पनि जान्छ, जसलाई अरू सृष्टिको रूपमा यहाँ राज्यमारले वर्णन गर्नुभएको छ। त्यो विषय छैन। अहिले म यहाँ ब्रह्म सृष्टिको कुरो गरिँदैछ र राज्य महाराज भन्नुहुन्छ, त्यही कारणले परमधाम की आत्मालाई राज्य महाराजले बार बार प्रेरित गर्दै भन्नुहुन्छ, ए वाणी चित्त दे सुनियो साथ। यताउता कहीँ पनि हाम्रो सुन्दर साथीले ध्यान नदिएर एक राज्य महाराजको कथनमा हामीले त्यसमा मन चित्त सारा अन्तस्करणलाई लगाउनु पर्यो। त्यसमा प्रमुख भूमिका चाहिँ चित्तको छ, किनकि सारा अन्तस्करणलाई शुद्ध हुनु पर्यो, अनि जीवले बल पक्रिन्छ, अनि आत्मा सजिलो रूपमा राज्य महाराजको शोभा श्रृङ्गारलाई हेर्नको लागि, दर्शन गर्नको लागि, अनि चित्तवनीमा डुब्नको लागि उसलाई सजिलो हुँदछ, आत्मालाई पनि। र सुन्दर साजी सर्वप्रथम चित्तलाई राज्य महाराजले भन्नुभयो, ए वाणी चित्त दे सुनियो साथ, कृपा कर कहे कौन? श्री प्राणनाथ। यो वाणी कसले प्रकटन गर्यो? यो वाणी प्रकटन करने वाला शक्ति को हो। श्री महामती कहे सुनो साथ, देखो खोल वाणी प्राणनाथ। र सुन्दर साथजी प्रसङ्गमा आयो र सुन्दर साथजीलाई यहाँ भन्न जरुरी छ। प्राणनाथ को हो त भन्दाखेरि श्री ठकुरानी जी सात संगले पधारे मेरे घर, धनी बिना और कुछ कहे सो नहीं मिसल मातवर। छत्रसाल जी महाराज जी आफ्नो भाव को पराकाष्ठमा भन्नुहुन्छ कि मेरो घरमा जुन पधरावनी हुनुभएको छ, आगमन हुनुभएको छ, अक्षरातीत प्रियतम धाम धनी प्राणनाथ। र उहाँलाई प्राणनाथको शिवा, धाम धनीको शिवा कसैले अन्य कुनै शब्दले सम्बोधित गर्छ भने निश्चित रूपले ऊ परमधाम की आत्मा होइन कि भन्ने एउटा कहीं संदेह लाग्न सक्दछ। संदेह अवश्य रूपमा हुँदछ, किनकि आफ्नो प्रियतमलाई कहिले पनि महिमादेखि कसैले कम गर्न खोज्दैन। प्राणनाथ को भन्दाखेरि प्राणनाथ न त कुनै सन्त हो, कुनै साधु हो, कुनै महात्मा हो, प्राणनाथ कुनै स्वामी पनि होइन भनेको छ, प्राणनाथ महामती पनि होइन भनेको छ। पराकाष्ठा यो स्पष्टीकरण हो। महामती प्राणनाथ भनेर हामी बार बार भन्दछौँ, तर वास्तविकमा महामती प्राणनाथ पनि होइन। यदि हुन्थ्यो भने सुन्दर साथजी अलग अलग गरेर किन भन्नुभयो त? श्री महामती कहे सुनो साथ, देखो खोल वाणी प्राणनाथ। महामती श्री इन्द्रावती जी भन्दै हुनुहुन्छ, हे प्यारे सुन्दर साथजी तपाईँ प्राणनाथ जी को वाणी खोलेर हेर्नुहोस्। अलग भयो कि भएन? को भन्दै हुनुहुन्छ? महामती भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? प्राणनाथ जी को वाणी खोलेर हेर्नुहोस्। र प्राणनाथ जीलाई तपाईले के सम्झिँदै हुन्छ, के बुझ्दै हुनुहुन्छ भन्दाखेरि समझमा अलिकति कहीँ गल्ती भएको छ कि? र तपाईको सबै खुलासा हुन्छ, भित्रबाट सारा आँकडी खोल्दछ। प्राणनाथ जी कुनै सन्त महात्मा होइन, रेखु नाही सिद्ध साध सन्त रे महन्त। म कुनै साधु सन्त महात्मा भगत होइन। म को हुँ भन्दाखेरि श्री महामती कहे सुनो साथ, देखो खोल वाणी श्री प्राणनाथ। प्राणनाथ को हो सुनो सुन्दर साथजी, धनी ल्याए धाम से वचन। प्राणनाथ को धनी हो। र यो वाणी कसको? प्राणनाथ को। कहाँबाट लिएर आउनुभयो भन्दाखेरि धाम। कहाँबाट? आत्मा र परमात्मा को अनन्तम प्रेम को लीला क्रीडा गर्ने दिव्य स्थानलाई परम धाम भनिन्छ। तो परम धामबाट यो संसारमा अनमोल वाणी संसारमा प्रकटन भयो।
र यो वाणी ध्यान दिएर सुन्नुहोस्। अब यसको खुलासामा सुन्दर साजी राज्य महाराजको हुकुमले जति प्रयास गर्न खोज्दैछु र अब राज्य महाराजले हामी सुन्दर साजीलाई भन्नुहुन्छ, जति पनि राज्य महाराजको हुकुमले यो कलियुगसम्म 28वां कलियुगसम्म अनन्य कति पनि धर्म ग्रन्थको प्रकटन भयो, हामी सुन्दर साजीलाई निश्चित रूपले थाहा छ। सृष्टिको प्रारम्भमा ईश्वरीय ज्ञानको रूपमा 4 वेदको प्रकटन भयो, त्यो पछि शास्त्रहरूको प्रकटन भयो, उपनिषदको प्रकटन भयो, अनेक ग्रन्थको प्रकटन भयो। तर सुन्दर साजी महिमा सबै धर्म ग्रन्थहरूलाई त्यत्रो विशाल महिमा, उच्च स्तरीय महिमा राज्य महाराजले दिनु भएन। के महिमा सुन्दर साजी जान्नुहुन्छ नि? हामी सधैँ भन्छौँ पनि र शब्दमा बहुत गहराई पनि छ। राज्य महाराजले वाणीमा एउटा नाम फेरि जोडिदिनु भएको छ। यो वाणीको सिर्फ यो वाणीको अगाडि मात्रै यो नाम जोडिएको छ। के नाम जोडियो भन्दाखेरि श्रीमुख वाणी। 4 वेद, 6 शास्त्र, 108 उपनिषद, गीता, भागवत, रामायण, सन्त महात्मा जनहरूको वाणी सबैलाई श्रीमुख वाणीको यो महान जुन महिमा अगाडि लागेन। सिर्फ मुखवाणी को जुन महिमा छ, नामाकरण सिर्फ यो ब्रह्मवाणी, यो तारतम ज्ञान कुलजम स्वरूप अगाडि मात्रै लाग्दछ। किन सुन्दर साजी फेरि राज्य महाराजले यो पनि भन्नुभएको छ, यी कुनै धर्म ग्रन्थहरूलाई पनि कम आंकलन नगर्नु। यी धर्म ग्रंथ में कई छैन यस्तो पनि नसम्झिनु। जिन जानो शास्त्रों में है नहीं, है शास्त्रों में सब कुछ, पर जीव सृष्टि क्या समझेगी जिनकी अक्ल है तुच्छ। यस्तो पनि हामीले नसम्झिने कि शास्त्रमा त केही छैन, किनकि शास्त्रहरूलाई हरिद्वारको प्रसङ्गमा त शास्त्रलाई प्रमाणको रूपमा राज्य महाराजले आफ्नो पहिचानको रूपमा गराउनु भएको छ। उदाहरणहरू शास्त्रलाई लिनुभएको छ, धर्म ग्रन्थहरूलाई लिनुभएको छ। यी धर्म ग्रन्थहरूलाई हामीले कम आंकलन गर्न सक्दैनौँ। जिन जानो शास्त्रों में है नहीं, है शास्त्रों में सब कुछ। यी शास्त्रहरूमा सबै कुछ छ, तर हामी यो शास्त्रहरूको गुज्ज भेदलाई सम्झिन सक्दैनौँ। कारण के हो? यसलाई पनि हामीहरू राम्ररी बुझ्न गयौँ भने बहुत आँकड़ीहरू छन्। परमात्मा एक को खुलासा गरेको छ, यसमा एक परम सत्य को खुलासा गरेको छ। परमधाम को पनि सूक्ष्म रूपमा वर्णन गरिएको छ, इशाराको रूपमा सांकेतिक रूपमा वर्णन गरिएको छ। तर हामीहरू जबसम्म त्यसको खुलासा गर्न सक्दैनौँ, तब जब हामीले यो तारतम ज्ञान को सहायता लिन्नौ, जबसम्म यसको हामी आश्रय लिन्नौ, तबसम्म ती सबै शास्त्रहरूको हामीलाई रहस्य खुल्दैन। राज्य महाराजले भन्नुभयो अक्कल तुच्छ भनेको कसलाई भन्दाखेरि हाम्रो जुन संसारको तुच्छ बुद्धि मानवीय बुद्धिलाई भन्दै हुनुहुन्छ। हाम्रो मानवीय बुद्धिले, सानो मानवको बुद्धिले यी महान धर्म ग्रन्थहरूको अर्थ खोल्न जाँदैछौँ, यो सम्भव छैन। राज्य महाराज भन्नुहुन्छ ती पनि मेरो हुकुमले बनेको ग्रन्थहरू हो, त्यति सजिलो छैन यो पनि अर्थ निकाल्न। यसलाई पनि मेरै शक्ति चाहिन्छ, मेरो ज्ञान हो, मैले पठाएको ज्ञान हो र मेरै शक्ति चाहिन्छ। हुकुमे वेद कतब में लाखों लिखे निशान। मैले आफ्नै हुकुमले विभिन्न दैविक शक्तिहरूबाट आफ्नो जोशको द्वारा निशान पहचान लिखाएँ। तर सुन्दर साजी यसको ग्रन्थको मन सबैले पठन पाठन त गरे, तर रहस्य कसैले सम्झिन सकेन। किनकि सुन्दर साजी किन भन्दा एउटै उत्तर छ, ए वाणी चित्त दे सुनिए साथ। किन भन्दै हुनुहुन्छ? यसको रहस्य भन्दै हुनुहुन्छ, यसको वाणीको महत्त्व भन्दै हुनुहुन्छ। हामी सुन्दर साजी आज वेदको पनि कोही सुन्दर साजीले कति प्राय खुलासा गर्नुहुन्छ, शास्त्रको पनि खुलासा गर्नुहुन्छ, केही कुछ वेदका मन्त्रहरू पनि एक्सप्लेन गर्न सक्नुहुन्छ। तर स्पेसियली खोलेर नहेर्न सकेको हुन्छ। तर वेदको ज्ञान सबैलाई थाहा छ, शास्त्रको ज्ञान सबैलाई थाहा छ, सबै उपनिषदको ज्ञान सुन्दर साजीलाई सबैलाई थाहा छ। किन थाहा छ सुन्दर साजी भन्दाखेरि मूल जुन ज्ञान छ, तारतम ज्ञान आँकडी जुन चाबी छ नि, त्यो चाबी हाम्रो हातमा दिनुभएको छ। अनि सबै धर्म ग्रन्थमा लागेको ताला जुन छ, रहस्य रूपी ताला, त्यसको एक एक खोलेर हामी सुन्दर साजी बुझ्न सक्दैछौँ र बुझाउने प्रयत्न गर्दैछौँ।
र मुखवाणी एउटा मेन विषय मैले भुल्ले पनि सम्झाइदिनु होला। मुखवाणी र सारा धर्म ग्रन्थहरूलाई मुखवाणी किन भन्यो भन्दाखेरि सबै वाणीलाई के भन्नुभयो? मुखवाणी होइन। अरू धर्म ग्रन्थीलाई राज्यमाले के नाम दिनुभयो? हुकुमको वाणी भन्नुभयो। हो नि, हुकुमको वाणी भन्नुभयो, किनकि हुकुम वेद कतब में लाखों लिखे निशान। अब हुकुमको वाणी र मुखवाणीमा के अन्तर छ? यसलाई कसरी बुझ्ने? मुखवाणी भनेको के हो र हुकुमको वाणी भनेको के हो? एकछिनको लागि हाम्रो यो जग्गामा राष्ट्रपतिजी आउनुहुन्छ अरे भनेर हामीलाई एक दुई दिन अगाडि सूचना आयो। एउटा चिठीमा लेखेर अनि हामी सुन्दर साजीले सुन्न पायौँ 2 दिनभित्रमा राष्ट्रपतिजी आउनुहुन्छ अरे भनेर। त्यो चिठी हामीले हातमा पायौँ अनि हामीहरू इन्तजार गरिरहेका छौँ कि राष्ट्रपतिजी आउँदै हुनुहुन्छ भनेर। त्यो चिठी हामी पढिरहेका छौँ। राष्ट्रपतिजी यो समयमा 2 दिनपछि आउनुहुन्छ। अनि 2 दिन सारा प्रचार भयो। 2 दिनपछि राष्ट्रपतिजी आउनुभयो। अनि जुन चिठीमा इसाराको रूपमा राष्ट्रपतिको अलिअलि त्यहाँ पहिचानको कुरो लेखेको थियो। राष्ट्रपतिजीको कद यति फिट हुनुहुन्छ, यस्तो उहाँको आकार छ, यस्तो रङरूप छ, यसरी अलिक इसारामा लेखेको छ। अब राष्ट्रपतिजी स्वयं 2 दिनपछि आउनुभयो अनि मञ्चमा उभिएर अनि उहाँले बोल्नुभयो। जुन बोली बोलेर उहाँले भाषण दिनुभयो त्यो चाहिँ के हो? मुखवाणी हो। मै हो नि, देख्नुभयो नि राम्ररी, मेरो आकार यस्तो छ, मेरो रङरूप यस्तो छ भनेर साक्षात प्रकटन भएर अनि आफ्नो परिचय दिनु र सुन्दर साजी र साथमा बोल्नु पनि। यो के भन्दाखेरि मुखवाणी। र 2 दिन अगाडि जुन हाम्रो सन्देशको रूपमा चिठी पाएका थियौँ त्यो के थियो? हुकुमको वाणी थियो। र हामी सबै स्वागतको लागि तयार थियौँ र हामीहरू इन्तजार गर्दैथ्यौँ। त्यसरी नै श्रीराजजी महाराजले पनि यो 28मा कलियुगमा पूर्ण ब्रह्म अक्षरातीत र आत्मा आलादिनी शक्ति आत्माहरू हामी प्रकटन हुँदैछौँ भनेर राज्य महाराज समयको निर्धारित गरिदिनु भयो र 28मा कलियुग भनिदिनु भयो। त्यो 28मा कलियुगमा पनि समय पनि स्पेशली राज्य महाराजले भन्नुभयो कस्तो समयमा प्राणनाथजीको अक्षरातीतको प्रकटन हुन्छ भन्दाखेरि एउटा क्रूर शासक हुन्छ, त्यसले सबैलाई यातना दिएको हुन्छ। त्यो समयमा बहुत त्राहिमाम फैलेको हुन्छ। त्यो समयमा सबैको ज्ञान कसैले ग्रन्थहरू पढ्न पाएको हुँदैन, लुकी छुपी ग्रन्थहरू पढेको हुन्छ। वेद शास्त्रहरू कुनै ग्रन्थहरूलाई पढ्न पाउँदैन थिए, ज्ञान लिन पाउँदैन थिए। त्यस्तो क्रूर शासक हुन्छ। त्यतिखेर सबै धर्म ग्रन्थहरूलाई सुनाउनको लागि, मानव उत्थानको लागि, परमात्माको एक सत्यताको पहिचान गराउनको लागि अनि त्यही समयमा म आउँछु भन्नुभएको थियो। अनि त्यही समयमा त्यो क्रूर शासकको नाम म भन्दिनँ, सबैले बुझिहाल्नुहुन्छ। त्यो क्रूर शासकको समयमा अनि स्वयं पूर्ण ब्रह्म अक्षरातीतको आगे अवतार होएगा बुद्ध कल किस ठाम। र यहाँ पूर्ण ब्रह्म अक्षरातीतको संसारमा प्रकटन हुनुभयो र आएर आफ्नो मुखारबिन्दबाट अनि वाणी प्रकटन गर्नुहुन्छ जसलाई श्रीमुख वाणी भनिन्छ। र यो वाणीमा राज्य महाराजले के गर्नुभयो भन्दाखेरि सत्यताको पहिचान गराउनु भयो। सत्यताको पहिचान के अरू धर्म ग्रन्थमा भएन। सुन्दर साजी पूर्ण निर्धारित गरेर स्पष्ट रूपले प्रत्यक्ष रूपले सुन्दर साजी श्री राजजी महाराज मुखार वाणी तारतमको अलावा यो 18,758 चौपाई कुलजम स्वरूपको अलावा अरू कसैले पनि गराउन असम्भव भएको छ। हामी सुन्दर साजीलाई थाहा छ। र राजजी महाराज यो संसारमा 28मा कलियुगमा प्रकटन हुनुभयो र आएर हामी सुन्दर साजीलाई बार बार सम्झाउनुहुन्छ र हे सुन्दर साजी अब सुनियो ब्रह्म सृष्टि विचार। स्पेशली कसलाई भन्नुभयो? राज्य महाराजले कसलाई भन्नु भन्दाखेरि परमधाम की आत्मा जसलाई ब्रह्म सृष्टि भनिन्छ। र ब्रह्म सृष्टि आत्माहरूलाई किन भनेको? यसमा पनि बहुत ठुलो प्रश्न लाग्न सक्छ नि। ब्रह्म सृष्टि भनेको के हो? आत्माहरूको त सृष्टि हुँदैन। फेरि आत्माहरू त संसारमा प्रकटन भएको हो। जसरी परमात्माको सृष्टि हुँदैन त्यस्तै परमात्माको स्वरूप आत्मा हो भने, एउटै स्वरूप हो भने आत्माको त सृष्टि हुँदैन। फेरि ब्रह्म सृष्टि किन भनिएको?
त सुन्दर साथजी यो संसारमा परमधाम की आत्मा हामी खेल हेर्नेको इच्छा गरेर प्रकटन भयौँ राज्यमारले भन्दै हुनुहुन्छ। प्रकटन भयौँ र राज्यमारले के गर्नु भन्दाखेरि आफ्नै जुन स्वरूप छ, जुन विज्ञानको मारिफतको जुन स्वरूप छ, एक स्वरूप छ, त्यो एक स्वरूपलाई राज्यमारले के गर्नुभयो भन्दाखेरि तीन स्वरूपमा राज्यमारले लीलाको रूपमा बनाउनु भयो भन्ने शब्द प्रयोग गरियो। र सुन्दर साथी एक स्वरूप के भन्दाखेरि राज्य महाराजको सत अङ्ग, एक राज्य महाराजको चिद अङ्ग, एक राज्य महाराजको आनन्द अङ्ग, जसलाई जोड्दाखेरि सच्चिदानन्द स्वरूप हुन्छ। सच्चिदानन्द रूपाय विश्वमङ्गल्य मूर्तये, परमात्मा किन संसारमा प्रकटन हुनुभयो भन्दाखेरि सारा विश्वलाई मङ्गल गर्नको प्रदान गर्नको लागि। संसारको विश्वको मङ्गल कतिखेर हुन्छ भन्दाखेरि जब यो ब्रह्म ज्ञानको प्रकटन हुन्छ। ब्रह्म ज्ञानको अर्थ के भन्दाखेरि सत्य नै ब्रह्म हो र सत्यताको पहिचान गराउनको लागि पूर्ण ब्रह्म अक्षरातीत संसारमा प्रकटन हुनुभयो। त सत्यताको पहिचान कसरी गराउनु भयो। र अर्को विषय आयो सुन्दर साथी, यो जुन ब्रह्म ज्ञान छ, जस्तै भगवान श्री रामजी हुनुभयो, भगवान श्री कृष्णजी हुनुभयो, देवी देवताहरू हुनुभयो, सबैको वर्णन संसारमा अनेक धर्मग्रन्थमा, विभिन्न धर्मग्रन्थमा, एक धर्मग्रन्थमा एक देवी देवताहरूको भगवानहरूको वर्णन गरेर उहाँहरूलाई महान भन्यो। अब जस्तै भगवान विष्णुको 24 अवतार, त्यसमा एक अवतार भगवान श्री रामजी हुनुभयो, अर्को अवतार हुनुभयो भगवान श्री कृष्णजी। दुईजनाकै विस्तृत विवरण विभिन्न धर्मग्रन्थहरूमा गरिएको छ र उहाँहरूलाई 14 लोकमा सर्वश्रेष्ठ भनेर व्याख्या गरिएको छ र उहाँहरू यो 14 लोकमा सबैभन्दा उच्च शक्तिवाला भनेर वर्णन गरियो। त सुन्दर साथजी, अब ब्रह्मवाणी आएको कारण पनि त्यही हो त कि भगवान श्री रामको त सर्वश्रेष्ठ भनेर सबै धर्मग्रन्थमा भनियो, भगवान श्री कृष्णजीको पनि वर्णन अरू धर्मग्रन्थ आजसम्म नै ब्रह्मवाणी प्रकटन हुनुभन्दा पहिला वर्णन गरियो, रामजीको पनि श्री कृष्णजीको पनि। अब यो ब्रह्मवाणीले पनि यो प्रकटन भएर पनि त्यही नै काम गर्छ होला त। फेरि त्यही नै लीलामा त्यही व्याख्यामा यदि सीमित हुनुपर्छ भने ती ग्रन्थहरू त प्रकटन भइसकेको थियो नि, यो ब्रह्मवाणीको के आवश्यकता थियो, त्यहाँ प्रश्न छ। अब अरू धर्मग्रन्थमा भगवान श्री रामको वर्णन भइसकेको छ, भगवान श्री कृष्णजीको राम्रो वर्णन भइसकेको छ, भागवतमा अनेक धर्मग्रन्थहरूमा विस्तृत विवरण भइरहेको छ र अब ब्रह्मवाणी पनि आएर उहाँहरूलाई नै सर्वश्रेष्ठ सुन्दर साथी भन्ने हो भने फेरि ब्रह्म ज्ञान संसारमा अवतरित भएको प्रकटन भएको यसको फेरि उद्देश्य फेरि एउटै भयो कि भएन, सबै ग्रन्थको लाइनमा कैटेगरीमा यो पनि खडा हुन्छ। र फेरि यसलाई कसरी हामीहरू भन्नु, वाणी मेरे पिउ की न्यारी जो संसार निराकार की पार थे तीन पार की भी पार, कसरी भन्न सकिन्छ फेरि कि संसारको धर्मग्रन्थ जहाँ गएर घुट्ना टेकिदिन्छ, अगाडिको वर्णन गर्न सक्दिनँ भनेर घुँडा टेक्दछ, अब म चाहिँ हारेँ, हात जोड्दछ, म जान सक्दिनँ भनेर त्यहाँदेखि प्रियतम अक्षरातीत धामधनीको वाणीले हिँड्न प्रयत्न गर्दछ, अगाडि हामीहरूलाई दोहोऱ्याउँदछ अनि हामीहरूलाई गन्तव्यमा पुर्याउँदछ। त्यही कारणले त भनेको वाणी मेरे पिउ की न्यारी जो संसार निराकार के पार थे तीन पार के भी पार, निराकारदेखि पार त्यहाँदेखि हामीहरूलाई दोहोऱ्याउँदछ वाणीले अनि लक्ष्यमा पुर्याउँदछ, त्यसको लागि चाहिँ वाणी आएको। सुन्दर साथी, अब यो वाणी पाएर पनि हामीहरूले काम चाहिँ के गर्ने त। जुन भागवतमा जसको वर्णन हुँदै थियो, रामायणमा जसको वर्णन हुँदै थियो, त्यही वर्णनमा हामी सीमित रहने हो कि त्यही मान्यतामा हामी सीमित रहने हो कि, अनि जुन मान्यता यो ब्रह्मवाणीमा गरिएको छ त्यो मान्यतालाई अब हामीहरूले अनुसरण गर्नुपर्ने हो। अब सुन्दर साथीले कसलाई चाहिँ पक्रिनु पर्ने हो। त्यही कारणले सुन्दर साथी वाणी सुन्दाखेरि त्यही कारणले भन्नुहुन्छ सिर्फ यसलाई पूजाको साधन बनाएर नराख्ने, यसलाई मन्थन गर्नुपर्छ। यस सत्यवाणी मत के ल्याउँ जो यिनको सार,
यो वाणीलाई मन्थन गर्नुहोस्, वाणीलाई पठन पाठन गर्नुहोस्, तर ध्यानको साथमा गर्नुहोस्, वाणीको एक एक अक्षरलाई बुझ्ने प्रयत्न गर्नुहोस्। ए वाणी चित्त दि सुनिए साथ, यसलाई ध्यान दिएर मन्थन गर्नुहोस्, सुन्नुहोस् भन्ने खोजेको के छ, हामीहरूलाई कहाँ दोहोऱ्याउँदैछ, कहाँ पुर्याउन खोज्दैछ, कहाँको आनन्द, कहाँको प्रेम हामी सुन्दर साथजीलाई यहाँ प्रदान गर्दैछ। हामी परमधाम की आत्मा भन्दैछौँ। हामी कहाँदेखि आएको हो परमधाम की आत्मा? हामीहरूको घर कहाँ हो? हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। हामीहरूलाई त्यो घरमा जागृत गराउँदछ यो ब्रह्मवाणीले। हामी त्यहाँ जागृत हुनको लागि प्रयत्न गर्दैछौँ। र सुन्दर साथजी, अब त्यो लक्ष्यलाई हामी ब्रह्मवाणीमा हामीले मन्थन गरेर यो ब्रह्मवाणीलाई अपनाएर यसको अनुसरण गरेर हामी परमधामको शोभा श्रृङ्गारमा, परमधामको आनन्दमा, परमधामको प्रेममा सुन्दर साथी सराबोर हुनतिर जानुपर्दछ। र जुन राज्यमा हामी सुन्दर साथीलाई बार बार भन्नुहुन्छ, एक युवक र जिन जानो मन, यो कुनै कविता कसैले बनाएको भनेर सन्देह मनमा नल्याउनुहोस्। लघु दीर्घ पिङ्गल चतुराई ए तो क्यों नहीं छ बढाई, यो हर्षैकार र दीर्घकार बाणीमा नहेर्नुहोस्, यो आकार र उकार बाणीमा नहेर्नुहोस्, यो बाणीमा चतुराई नखोज्नुहोस्। यदि चतुराईमा तपाईँ डुब्नु भएछ भने र सुन्दर साथी यो बाणीको शब्दमा पनि नअड्किनुहोस्, किनकि राज्य महाराज र परमधाम के हो? शब्दातीत हो। यो वाणीमा राज्य महाराज भन्नुहुन्छ, शब्दमा अड्किनु भएछ भने शब्दातीतलाई पाउनुहुन्न र शब्दमा पनि नअड्किनुहोस्। राज्य महाराज अक्षरातीत हो, परमधाम पनि अक्षरातीत नै कहलाउँदछ र अक्षरमा पनि नअड्किनुहोस्। यो वाणी अक्षरमा पनि छ नि कि छैन? वाणी अक्षरमै छ नि। त्यही कारण सुन्दर साथी भन्नुहुन्छ अक्षरमा पनि नअड्किनुहोस् र अक्षर र शब्द दुईदेखि पार हुनुहोस्। अनि भित्र गहराइमा जब डुब्नुहुन्छ नि, अनि अक्षरातीतलाई पाउनुहुन्छ, शब्दातीतलाई पाउनुहुन्छ। यसलाई भनिन्छ ए वाणी चित्त दे सुनियो साथ, यसलाई भनेको हो। र राज्य महाराज हामी परमधामलाई, हामी सुन्दर साथीलाई परमधाम प्रदान गर्दै, परमधाममा पुर्याउनको लागि यहाँ प्रेरित गर्दै हुनुहुन्छ। हामी सुन्दर साथीलाई बार बार झकझोर्दै हुनुहुन्छ। श्री धनी जी लाए धाम से वचन, प्रियतम अक्षरातीत श्री प्राणनाथ जीले परमधाम देखि यो संसारमा आफ्नो हृदयको आवाज लिएर आउनु भएको छ। यो हृदयको आवाजलाई हामी सुन्दर साथीले पहिचान गर्ने कोसिस गरौँ। र एकछिनको अगाडि उदाहरण मैले दिएको थिएँ, राष्ट्रपति आउनुभयो, 2 दिनपछि मञ्चमा उभिनु भयो। मञ्चमा उभिएर अनि मन सञ्चालकजीले, उद्घोषकजीले अनि त्यहाँ बोल्न लाग्नुभयो। बोलेको थियो, के भनेको थियो त, 2 दिनपछि आएर राष्ट्रपतिजीले मञ्चमा चढेर भाषण गर्नुहुन्छ भनेर हामीले सूचना पाएका थियौँ नि। त्योभन्दा अगाडि उद्घोषकजीले मञ्चमा सञ्चालन गर्दै हुनुहुन्थ्यो। अनि सबैले हाम्रो के सोच्यौँ भन्दाखेरि उहाँ नै राष्ट्रपति भनेर। अब हामीको भ्रम कसरी हट्दछ, हामी राष्ट्रपति भनेर कसरी चिन्ने भन्दाखेरि आवाजले चिन्नु पर्यो। जब उहाँको आवाज यो राष्ट्रपतिको आवाज हो, किनकि बहुत दूर खडा भएको व्यक्तिले, लाखौँ जनता खडा भएको होला, अनि उसले त्यो मञ्चमा पूर्ण रूपले प्रत्यक्ष नदेख्ला, अनि त्यो आवाज त सबैको कानमा गुज्दछ। अहिले एकछिन अगाडि बोलेको चाहिँ राष्ट्रपतिको आवाज होइन, कोही महिला नै उद्घोषक त्यहाँ हुनुहुन्छ र कोही महिला नै बोल्दै हुनुहुन्छ र उहाँले त्यहाँ मन सञ्चालन गरिनु भएको छ। त्यति वर्षसम्म आए, समझमा आएन कसले बोल्दैछ। जब राष्ट्रपतिजीले स्वयं त्यहाँ भाषण दिनुभयो, त्यो शब्द कर्णगोचर हुने बित्तिकै थाहा भयो राष्ट्रपतिकै आवाज हो। राज्य महाराज प्रियतम अक्षरातीत श्री प्राणनाथ जी यो संसारमा आएर यो ब्रह्मवाणी, त्यही कारणले मुखवाणी भनेको कारण त्यही हो। यो कसको आवाज हो? यो स्वयं प्रियतमको मुखले उच्चारण हुँदैछ वाणी। धामधनी स्वयं बोल्दै हुनुहुन्छ यो वाणी, प्रियतम स्वयं बोल्दै हुनुहुन्छ।
र आफ्नो आत्माहरूलाई जागृत गर्दै हुनुहुन्छ। र सुन्दर साथजीलाई राज्य महाराज बार बार भन्दै हुनुहुन्छ कि मेरो जुन भनाइ छ, जुन मेरो कथन छ, जुन उद्देश्य छ सुन्दर साथजी, यसलाई राम्ररी तपाईँले वास्तविक रूपमा सम्झिनु होला। र वास्तविक रूपमा सम्झिनु भएछ भने जाहरी हो शरीर हो र वास्तविक आत्मा हो र आत्माको दिलमा तपाईँको स्पर्श गर्छ मेरो यो वाणीले। र तपाईँको के हुन्छ भन्दाखेरि मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। यसको अर्थ के भन्दाखेरि मिठो बोली बोल्नुहोस् तपाईँको काम हुन्छ। यो अर्थ पनि सही नै होला। र सुन्दर साथी त्यसको अर्थ चाहिँ मलाई यसरी म यो सम्झिन्छु। राज्य महाराज भन्दै हुन्छ मेरे मीठे बोले साथ जी, हे परमधाम की आत्मा मेरो मिठो बोली। राज्यको मिठो बोली कुन हो? यो ब्रह्मवाणी। राज्य महाराज भन्नुहुन्छ मेरे मीठे बोले साथ जी, मेरो मिठो बोलीले हे प्यारे सुन्दर साथ जी के हुन्छ? हुआ तुम्हारा काम। यो ब्रह्मवाणीले तपाईँको काम हुन्छ। के काम? संसारबाट हामी परमधाममा जागृत हुने, हामी राज्य महाराजको शोभा श्रृङ्गारमा डुब्ने, आफ्नो पर आत्मको हाम्रो साक्षात्कार गर्ने, परमधाम 25 पक्षमा हामी सुन्दर साथीले रमण गर्ने, दिव्य आनन्दमा प्रेममा हामी सुन्दर साथीले सराबोर हुने, यो हाम्रो काम हुन्छ। प्रेममै मगन होइए। यदि वाणीको मन्थन गरेछौँ भने हामी सुन्दर साथीमा प्रेमको लबालब सागर भरिन्छ र यो सागरमा हामी सुन्दर साथी सराबोर हुने र हामी मगन हुने। खुल्या दरवाजा धाम र परमधामको जुन प्रमुख दरवाजा छ त्यो प्रमुख दरवाजा खोलिन्छ। राज्य महाराजले सुन्दर साथी दरवाजा खोलाउनुहुन्छ। हामी परमधाममा मूल मिलावमा राज्यको समक्ष जागृत हुँदछौँ। र सुन्दर साथी चौपाई दोहोऱ्याउनु होला, समय पुरा भयो होला। बोलो श्री प्राणनाथ प्यारे की। ए वाणी चित्त दे सुनियो साथ, कृपा कर कहे प्राणनाथ। एक वकर जिन जानो मन, श्री धनी जी ल्याए धाम से वचन। बोलो श्री प्राणनाथ प्यारे की जय।